प्रकृति को हवा मन सांझ को बेला सुनी देऊ यो गीत लाई जीवन को मोरमा एक्लिए को बेला सुनी देऊ यो गीत लाई मन को पीरा भूली देऊ छिन भर नहीं सही हसी दे सुख दुख सब वरदान जीवन लाई प्रकृति को हवा मन सांझ को बेला सुनी दे यो गीत लाई जेनरेशन नेक्स्ट को कुराकानी हो धेरै जनाको लागि एउटा युजफुल प्लेटफर्म हो म्युजिकल मेडिसिन को डोज हो मेरो र पापाको लागि कर्म हो
एन्ड हाम्रो अडियन्सको लागि एउटा कम्प्लिट प्याकेज अफ इन्टरटेनमेन्ट सो हो. यो हो #TMMS द म्युजिकल मेडिसिन सो. एउटा यस्तो मञ्च जुन प्रोफेसनल सिङ्गरको बेजोड प्रस्तुतिमा रमाउँछ. एउटा यस्तो मञ्च जुन गायनमा अघि बढ्न चाहनेहरूलाई सके जति सघाउँछ. एउटा यस्तो मञ्च जुन दुई जेनेरेसनको कुराकानी खोतल्छ. अनि एउटा यस्तो मञ्च जुन दुई जेनेरेसनले सञ्चालन गर्छ. And while this entire package aaja pani has the same format and is delivering the weekly exciting factors, hamro yo episode ko different special factor is hamro aaja ko honorable guests. Yes, aaja #TMMS ko shobha badhauna aafno generation next sahit aunu bhayeko cha. Suprasiddha gayika Tirtha Kumari Thapale git gauna thalnu bhayeko nai 50 वर्ष पुगिसक्यो अनि गीतहरूका संख्या पनि हजार. सरकारी कर्मचारीका रूपमा कार्यरत रहँदा रहँदै रुचि लागेर गीत संगीतमा संलग्न हुन पुग्नु भएकी तीर्थ कुमारी थापाका 5 लोक र 6 नेवारी गीती संग्रह नै छ. त्यस्तै रत्न रेकर्डिङ संस्थानद्वारा 13 डिस्क रेकर्ड गरिएका थिए भने एउटा लोकगीतको सिडी पनि छ. र उहाँका यी सबै कृतिहरू देशका सबै प्रसारण गृह मार्फत जन जनमा पुगेको छ. सङ्गीतका लागि प्रदान गरिने देशभित्रका करिब करिब सबै सम्मान पुरस्कारबाट उहाँ सुशोभित हुनुहुन्छ. देशका विभिन्न भूभाग एवं विश्वका विभिन्न मुलुकमा अनेकौं पटक आफ्नो प्रस्तुति दिइसक्नु भएकी यिनै गायिका तीर्थ कुमारी थापा आफ्ना एकमात्र सुपुत्र गायक तथा सङ्गीतकार सुरज थापाका साथ आज #TMMS को शोभा बढाउन आउनु भएको छ. दिदी धेरै धेरै स्वागत छ #TMMS हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा. थ्याङ्क यू सो मच. यो कार्यक्रममा हामी आउने भने जब सुरजले खबर ल्याए म एकदम खुसी भएको. भेट हुने रहेछ, अब भेट हुन्छ भन्ने कुरा मलाई धेरै खुसी लागेको छ यहाँ आउनु पाउँदा. जीवनकाल कसरी बितिरहेछ? सरकारी कर्मचारी थिएँ म पहिला, रिटायर भइसक्यो अहिले होइन, अहिले त घरमै छु. रियाजहरू यस्तो केही अहिले पनि गर्छु. जब छोरा रियाज गर्ने बेलामा मेरो मन लाग्यो भने म जान्छु रियाज गर्न. कहिले कामहरू पनि भइरहेको हुन्छ अनि अल्छी लाग्छ जान्न. कति साल भयो होला? मैले रेडियो नेपालमा स्वर परीक्षा गरेको चाहिँ 2028 सालमा हो. बच्चैदेखि नै म गाउँथेँ र हाम्रो यो पाटनमा पनि मन्त्रीहरू कोही कोही ठुल्ठुलो मान्छेहरू विदेशीहरू आउने भयो भने राष्ट्रिय गीत भयो यस्तो भजनहरू गीत मलाई टेबुलमाथि राखेर गाउन लगाउँथ्यो पहिला. त्यसरी गाउँथेँ म. हाम्रो यो टोल टोलहरूमा जुन भजन मण्डलीहरू हुन्छ नि त्यहाँ गुरु भएर हजुरबुवाले सिकाउनुहुन्थ्यो. कहिलेकाहीँ म जान्थेँ होइन, अब त्यहाँ त कस्तो भयो भने एउटा गीतै घन्टौँ घन्टौँ लाएर क्लासिकलमा गाउँथ्यो नि, त्यो झर्को लाग्ने मलाई सुन्दा सुन्दा लामो गीत के. अनि त्यसरी सुन्दै आएँ होइन. त्यसपछि आएर बुवा, अब बुवा पनि कस्तो भने बाँसुरी पनि एकदमै राम्रो बजाउने, मृदङ्ग राम्रो बजाउने, हार्मोनियममा एकदम अहिले उस्ताद भन्छन् होला होइन, अब त्यो बेला त्यो भन्ने त चलन छैन, गुरु भन्थ्यो. त्यसरी मैले गीतहरू सुन्दै आएको पहिल्यैदेखि. दिदीको हजुरबुवादेखि नै हजुर, त्यो हिसाबले त अब सुरज कति 4 पुस्ता छ हजुर है? 14 पुस्ता. 14 पुस्ता हजुर. अर्को कति पुस्ता जाला छ सुरु? खै छोरीमा पनि अलिअलि छाँटकाट चाहिँ देखिया छ है, छ है, अलिअलि चाहिँ बजाउँछ, तर अब हेरौँ के भविष्यमा के हुन्छ उसको. अनि आन्टीलाई पहिल्यै थाहा थियो त सुरजलाई पनि गीत सङ्गीतमा लाग्नु होला जस्तो छ भनेर? अब हाम्रो अगाडि यसले कहिले पनि गीत गाएको थाहा पाएन होइन.
सुरजको बाबा पनि एकदम राम्रो गीत गाउने होइन उहाँ चाहिँ कस्तो भने इन्डियामै पढ्न जानुभएको रहेछ सानोमा उतै हुर्किएको उतै पढेर आउनुभएको स्वर असाध्यै राम्रो उहाँको होइन उहाँले हामी जस्तो यसरी अगाडि गीत गाएको चाहिँ कहिले सुनिनँ अनि थाहा थिएन मलाई गाउने थाहै छैन उहाँको र मेरो एउटै अफिस हो हामी अफिसबाटै चिनेर उहाँले माग्नुभयो मेरो गीत अनि हाम्रो बिहा भएको होइन त्यसपछि आएर मलाई थाहै छैन अनि बाबुले चाहिँ गीत गाउँछ भने हाम्रो अगाडि कहिले पनि नगाउने क्या उहाँ अब स्कुल महेन्द्र आदर्श स्कुलमा पढ्थ्यो बाबु अनि एक दिन चाहिँ बाउ छोरा एकदम खुसी भएर घर आयो अँ त मात्रै गीत गाउँछ भन्ने थाहा छ मेरो छोराले के गरे आज थाहा छ भन्दै आउनु अनि के भयो र डान्स होला बाबुको भने यो डान्स गर्थ्यो होइन डान्समा केही भयो होला आज नाचमा केही भयो होला भने त अँ तैँले मात्रै गाउँछ भन्ने थाहा नि मेरो छोरालाई गाएको हेर्ने भनेर जुन त्यो त्यो अन्तर्राष्ट्रिय मम्मीहरूलाई चाहिँ म अलिक नजालु टाइपको अनि एकैचोटि सरप्राइज भनौँ न कति वर्ष अगाडि कुरा त्यो लगभग 47 सालतिर कुरा होला म क्लास 8-9 पढ्थेँ स्कुल कम्पिटिसनमा मलाई स्कुलले रिप्रेजेन्ट गरेर मैले भाग लिएँ अनि म फर्स्ट भएँ त्यो दिनबाट चाहिँ मलाई चाहिँ म्युजिकमा लाग्नलाई चाहिँ भित्रबाट एउटा प्रेरणा मिल्यो भनौँ न मम्मीले नि एउटा आशीर्वाद दिनुभयो त्यसपछि चाहिँ मम्मीले अब तिमीले पुरस्कार त पायो आफूमा भएको एउटा गड गिफ्टेड कलाले तर यसरी चाहिँ हुँदैन फर्मली म्युजिक सिक्नै पर्छ भनेर मम्मीले मलाई भनेपछि त्यसपछि मैले अब यसलाई सिरियसली सोचेर अनि मैले विभिन्न गुरुहरू जस्तै मेरो गुरु अमर गुरुङ सर हुनुहुन्छ रत्नबहादुर खड्की रत्न बिओसी जस्ता एकदम लेजेन्डहरूसँग मैले म्युजिक स्टार्ट गरेँ सिक्नलाई सुरजको मैले पहिला हजुर यो पलेटीहरू मैले सुनेको थिएँ होइन अनि मनमा एउटा क्वेसन चाहिँ हुन्थ्यो कि यस्तो राम्रो गाउने सिङ्गर होइन हजुर अब आज अलिकति मलाई लाग्यो ए लाजकै कारण हो अलिकति पछाडि बसेर किबोर्ड बजाउने होइन त्यो चाहिँ होइन त्यो चाहिँ त्यसको कारण चाहिँ म म्युजिसियन चाहिँ अलिकति पछि भएको वास्तवमा पहिला चाहिँ सानैदेखि सिङ्गिङमै मेरो मेन उठ्यो तर अब जब म अमर गुरुङ सरका सिक्न गएँ त्यसपछि सिङ्गरको लागि एउटा म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ सिक्यो भने धेरै नै प्लस पोइन्ट हुन्छ धेरै नै राम्रो हुन्छ भन्ने सरले एउटा हामीलाई भन्नुहुन्थ्यो क्या त्यो हिसाबले मलाई चाहिँ अब पियानोतिर इन्ट्रेस्ट भयो म भोइलिन पनि बजाउँछु प्र्याक्टिस गरेको आधारमा जस राम्रै बजाउने भए र मलाई जस्तो अब नेपथ्य ब्यान्डमा पनि दायाहरूले प्रपोज गरेर म त्यहाँ काम गर्नु गएँ त्यसरी चाहिँ मेरो सिङ्गिङ कुरा चाहिँ अलिक डिभर्ट मात्रै भएको तर मैले आफ्नो वे चाहिँ छोडेको छैन लोकगीतबाट आधुनिकतिर त्यो चाहिँ अब मम्मीको त मेन एरा चाहिँ लोक भयो होइन तर मम्मीले अब आधुनिक गीतहरू पनि त्यत्तिकै मिठो गाउनुहुन्छ रेडियो नेपालमा आधुनिक गीतबाट नै भोइस टेस्ट पास गर्नुभयो होइन मम्मीले अनि त त्यतिखेरको एरामा चाहिँ गोल्डेन एरा नारायण गोपाल भक्तिमान राज भण्डारी प्रेमदास जस्ता गीत दिग्गज कलाकारहरूको मात्रै गीत सुनिन्थ्यो रेडियो नेपालमा अनि मलाई त्यसकै प्रभाव पऱ्यो वास्तवमा मम्मीले पनि अब रेकर्डिङमा लोकगीत गाए तापनि घरमा चाहिँ आधुनिक गीतहरू नै गाउनुहुन्थ्यो क्या मम्मीले बुवाले होइन मेलोडी सङहरू नै गाउनुहुन्थ्यो मेलोडी गीत नै गाउने अनि मलाई त्यो प्रभाव पऱ्यो त्यसले गर्दा चाहिँ म आधुनिकतिर ढल्केको हो सुरजको किज किबोर्ड बजाउने कुरा भयो आधुनिक गीत गाउनेदेखि लिएर होइन सिक्ने यताउता कुरा भयो यसो आज दिदीको अगाडि सुरजको एउटा गीत सुन्न पाइन्छ आज पक्कै पनि आँखाहरूमा
समयले पुर्न सकेन गहिरो घाउ छ दिलमा समयले पुर्न सकेन तिमीले भूले जस्तै यो मन जस्तै यो मनले भुल्नै सकेन गहिरो घाउ छ दिलमा समयले पुर्न सकेन दिदीलाई कस्तो लाग्छ आफ्नो छोराले यस्तो यस्तो गीत मिठो गीतहरू सुनाउँदाखेरि मन कतिको छुन्छ दिदी? हजुर, मलाई धेरै खुसी धेरै धेरै खुसी छ। सुरु सुरुमा त रेडियो नेपालबाट यसले धेरै गीत गाइसकेको थियो होइन, अनि कम्पिटिसनहरूमा नि धेरै प्राइजहरू पायो उसले, धेरै खुसी थिएँ। बिचमा जब बाबुले अघि भन्यो नि बिचमा अलिकति उसले जुन म्युजिकपट्टि लाग्यो त्यस बेला उसले गीत गाएन। जब पढाइमा इन्जिनियर पढेको मान्छे तिमी चाहिँ जहिले पनि यो यही म्युजिक मात्रै बजाएर बस्छ है भन्थे, म एकदमै रिसाउँथेँ यही। जब यसले जब पछिबाट जब एल्बम निकाल्यो अनि त अब गाउँछ भन्ने मलाई एउटा ठुलो बिचको मैले कुरा काटेँ होइन, बिचमा जब म म्युजिसियनपट्टि बढी मेरो टाइम स्पेन्ड हुन थालेँ त्यतिखेर मम्मीको ठुलो कम्प्लेन थियो क्या म प्रति, तिमी यति राम्रो त्यो यसरी रेडियो नेपालमा त्यस्तो लडेर स्वर परीक्षा उत्तीर्ण गरौँ भनेको त्यो एकदमै गाह्रो रेडियो नेपालमा, त्यस्तोमा तिमी फर्स्ट टाइम पास भएर त्यत्रो गीत गाइसके मान्छे म्युजिसियनपट्टि लाग्यो, तिमीलाई अलिकति मनमा अलिकति आफूले ऊ हुँदैन तपाईँले भने जस्तै पछाडि बसेर ब्याकअप गर्दा मनमा अलिक हुँदैन भन्दा मम्मी पक्कै हुन्छ त्यो, तर त्यसबाट पनि मैले केही कुरा चाहिँ सिकि नै रहेको छु, मम्मी पक्रोस् दुई चार वर्ष म तपाईँलाई देखाउँछु भनेर चाहिँ मनमा मेरो थियो, अनि त्यही चिजलाई चाहिँ मैले पछि एल्बमको रूपमा निकालेँ, त्यसपछि एकदमै खुसी हुनुभएको छ अहिले चाहिँ। मैले किन म्युजिक सेन्ट बन्यो भनेर मलाई अलिकति मनमा पर्यो भन्दाखेरि बाबु जब हामी प्रोग्राममा कतै जान्छु हामी कलाकारहरूलाई गाउनेहरूलाई कति अगाडि मान्छेहरूले वाह वाह गर्छन् सबैले हामीसँग भनौँ नि चिना जाने गर्ने हरेक हामीलाई चाहिँ कति प्रोत्साहन पाउँथ्यौँ हामी खुसी हुन्थ्यौँ माया पाउँथ्यौँ। जब त्यो म्युजिक बजाउने बाबुहरूले कति दुःख मिहिनेत गरेर त्यहाँ म्युजिक बजाइरहेको हुन्छ बाबु,
उहाँहरूको नाम पनि त्यति सुनिँदैन, उहाँहरू जहिले नि पछाडि पछाडि बसेको देख्छु है। अब हामी खाने बेलामा पनि भन्नु भने हामीलाई अगाडि अगाडि बोलाउँछ, म भन्छु सबैजना हामी सँगै खाने भन्छ, होइन यहाँहरूलाई पहिला भन्नुहुन्छ, त्यसमा नि मलाई दुःख लाग्छ। त्यो कारणले गरेर मलाई यसलाई भने कि एकदमै घटलाग्दो कुरा, मेरो मनको कुरा नै दिदीले गर्नुभयो। हामी कोसिस चाहिँ गरिरहेका हुन्छौँ, त्यही कारणले हामीले यस्तो खालको सोहरू लिएर हामीले टेलिभिजनमा आउनुपर्ने, जहाँ सबै हाम्रो सङ्गीतकर्मी साथीहरूको पनि जस्टिफाई होस्, त्यो चाहिँ हामी कोसिस गरिरहेछौँ। हामी बच्चा बच्चा बेलामा सुन्ने गीतहरू ढुङ्गे बगर भयो होइन, कुवाको पानी, त्यस्तो गीतहरू, त्यो गीत रेकर्डिङ गरे बेलाको एक दुईवटा यस्तो रमाइलो कुराहरू हामीलाई सुनाउनुहोस् न। अब म चाहिँ पहिला भूमि सुधार मन्त्रालयमा काम गर्न म कर्मचारी थिएँ, मलाई ताराजीको गीत चाहिँ अति मनपर्ने, मलाई उहाँको गीत प्राय आउँथ्यो मलाई कन्ठ है। अनि मलाई जहिले नै अफिसमा काम गरिबस्छु, म गीत गाउँदै काम गर्छु, म मलाई शाखाको सबैले एक जस्तो भयो तिमी कति गीत गाउँछौ भयो छोडो भन्नुहुन्छ है, काम तिमी अनि काम म बिगारिदिने गीत चाहिँ हेर्छु, मलाई गाली गर्छ कि भन्ने यसो हेर्छु टेबलमा काम गर्दै। अनि अनि त्यसपछि चाहिँ ल हस् भन्छु, चुप लाग्छु, फेरि मलाई गीत आउँछ गाउँछु है। अब भएन भा एकचोटि तारादेवजीलाई भेट्न जाने न्यूले हामी नानीमाया जोशी भन्ने मेरो साथीलाई लिएर रेडियो नेपाल पछि कोहीलाई चिनेको छैन, जो केटी आउँदा नि तारादेवी यही हो कि जस्तो लाग्ने मलाई है। अनि चुप लगाएर पुरानो अब नयाँ स्टुडियो बनाएर रहन्छ, त्यो बेला पुरानो स्टुडियोको यस्तो गोलमा बसिरहेको थिएँ। अनि गणेश परियार दाई, उहाँ दाईले हामीलाई चाहिँ बहिनी हामी निकै बेर त्यहाँ बसेँ, अनि त्यसपछि आएर बहिनी कसलाई भेट्न आउनुभयो, गीत गाउन आउनुभएको कि भर्खर रेकर्ड सकेर ताराजेवी दिदीहरू जान्नुभयो, तपाईँहरू आउनुभयो, यहाँ गाउने मान के अरे बजाउने मान्छे नै कोही छैन भन्ने उहाँले भन्नुभयो। मैले भने दाई हामीले गीत गाउनुहुन्छ र भने सोझी है, किन नहुनु र भन्नुभयो। दाई को हुनुहुन्छ भने म गणेश परियार, म चाहिँ गीतहरू बजाउँछु, यहाँ जस्तो तपाईँहरू जस्तो कलाकार आयो भने म मिलाइदिन्छु भन्नुभयो। गीत सुन्छु भन्नुभयो उहाँले, यो त भित्र स्टुडियोमा लगेर मलाई गीत सुन्नुभयो होइन। मैले धेरै जसो तारादेवी दिदीकै गीतहरू सुनाएँ माइकमा, उहाँले सुन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि गीत गाउन तपाईँले सक्नुहुन्छ, भोलि आऊ भन्नुभयो, एकचोटि फेरि सुन्छु भन्नुभयो। हस् भने एकदम खुसी भएर अफिस गएँ, भोलि कहिले आउँला भने जस्तो पऱ्यो मलाई। भोलि बिहान म हाजिर गरेर शाखामा मात्रै के गएको थिएँ, मलाई त त्यहाँ मैले फोन नम्बर दिएको थिएँ, बहिनीको नम्बर कहाँ छ भनेर, यस्तो फोन सोन हुन्न अब सचिवज्यूकै या त अफिसको जुन फोन नम्बर दिएको थिएँ मैले, फोन आयो, तपाईँको फोन आयो भने मलाई कहिले फोन नआउने मान्छेको फोन आयो भने कहाँबाट भने त रेडियो नेपालबाट, ए म त ल हो किन फोन गऱ्यो भने जस्तो तपाईँ जानु रे भन्नुभयो। गएँ, दाइले मलाई गीतैमा बसिरहनु भएको रहेछ, आज यो त गीत गाऊ है बहिनी भन्नुभयो होइन, अब स्वर परीक्षा पनि गरेको छैन। अनि एकजना कमल खड्का भने एकजनासँग मैले गाउनुपर्ने यो गणेश परियार दाईकै कम्पोजको गीत रहेछ, ल हस् हस् दाई आजै गाउने भन्नुभयो भने हस् भन्नुभयो गाऊ भन्नुभयो, गाएँ होइन गाएर आएँ, ल स्वर सुनौ भन्नुभयो, मैले त मेरो स्वर होइन जस्तो लाग्यो, आफूले त्यसै गाइराखेको मैले त्यहाँ मलाई राम्रो लाग्यो। यो कति भने 28 सालकै कुरा हो, मेरो रेकर्ड सकियो, अब अफिस जान्छु मलाई ढिलो भयो भनेर कुद्दी जुत्ता सुत्ता लाएर कुद्न लागेको थिएँ। लालबहादुर दाई रहेछ मलाई थाहा छैन है, मान्छे कालो अग्लो मेलतरीको लुगा लगाएको यति लामो लच्छी हातमा बोकेको, ए नाचिकारी मलाई एउटा केटी चाहियो भन्नुभयो उहाँले। अनि त्यसो भन्नुभयो, म त तोर्सी आमै के भने होला भनेर, अनि त ए पक्नुहोस् लालबहादुरजी पक्नुहोस् है, उहाँ बहिनीले लाई म भन्छु भन्नुहोला पक्नुहोस् भन्नु। अनि मेरो उहाँले सायद नाचिकाजी सरले मेरो नाम पनि त्यति थाहा चिन्नु भएको छ किन उहाँहरू अब माथि माथि बस्नुहुन्छ होइन। अनि वही लालबहादुर दाईले तलै ल्याउनु भएको रहेछ उहाँलाई रेकर्डको लागि, ए बहिनी तपाईँ यहाँ आउनुहोस् त भन्नुभयो। अनि तपाईँ लोकगीत गाउनुहुन्छ होइन, हजुर भने, उहाँ लालबहादुरजीसँग यो त गीत छ सिक्नुहोस् म यहीँ बस्छु सिक्नुहोस् भन्नु। अनि यसो हेरेँ मलाई त एकदम डर लाग्यो, अनि यस्तो मान्छेसँग मैले गीत गाउने लाग्यो, ए केटी यहाँ आऊ त गीत सिक भन्नुभयो। अनि अब उहाँ नाचिकाजी सरले भनेको गीत भनेको कुरा मैले नमानिने भएन, भित्र स्टुडियो गएँ, अन्त मैले जे जे भने त्यही भन नि भन्नुभयो, हस् भने गाएँ, त्यस्तो किसिमले गाएँ के तर्साई तर्साई। अनि छिन छिनमा त्यो लच्छी पनि घुमाउने के उहाँ, त्यसो भएर मलाई अप्ठ्यारो लाग्यो कि उहाँसित गाउनलाई,
सुरजको जुन यो भनौँ न जिनमा आएको लोक सङ्गीतको कारण नै हो कि या कतिको श्रेय एउटा नेपथ्य ब्यान्ड पनि एउटा भनौँ न लोक रक या लोक पप भन्ने टाइपको एउटा डिफ्रेन्ट खालको एउटा जनर छवि छ सुरजको कन्ट्रिब्युसन कतिको छ जस्तो लाग्छ नेपथ्यमा मेरो प्रवेश चाहिँ एज अ मेरो म्युजिसियन स्किलको कारणले गर्दा आदरणीय अमृत दाइले मलाई त्यहाँ बोलाउनु भयो र म गएँ त्यो एउटा कारण मात्रै थियो तर जब त्यहाँ अब म गएको पनि लगभग 17-18 वर्ष भइसक्यो म कन्टिन्यू काम गरिरहेको छु यत्रो वर्षमा त्यहाँ काम गर्नुको एउटै मेन कारण चाहिँ एउटा टिम वर्क र प्लस फोक म्युजिक पनि हो क्या जुन कुरा चाहिँ मेरो यहाँले भने जस्तै ब्लडमा अलरेडी छ मेरो मम्मीको कारणले मलाई जस्तो विभिन्न खालका लोकगीतहरू मैले सुनिरहेको छु अनि त्यो कारणले गर्दा मलाई नेपथ्यमा काम गर्न एक प्रकारले सजिलो पनि भएको छ कि जस्तो अमृत दाईले विभिन्न गीतहरू कलेक्सन गरेर ल्याउनुहुन्छ त्यो फिलहरू म बुझ्छु क्या प्रायः जसो अब मम्मीसँग पनि घरमा आएर म कति कुराहरू कन्सल्ट गर्छु हामीले आज यस्तो गरौँ उस्तो गरौँ भन्दाखेरि त्यसरी एउटा सजिलो पनि हुँदो रहेछ वास्तवमा मलाई यता ब्यान्डबाट पनि अब सबै साथीभाइहरूको टिमवर्कबाट एउटा कुरा क्रिएट भइरहेको हुन्छ तर मेन त लोकगीतमा त एउटा गुदीको एउटा भित्री कुरा हुन्छ नि त थिमको कुराहरू त्यो कुरा चाहिँ अब मम्मीबाट पनि मैले कति कुराहरू सिक्न पाएँ हाम्रो कुराकानीहरू हामी निरन्तर राख्ने नै छौँ अहिलेको लागि एकछिन ब्रेक जबसम्म हामी आफ्नो समस्याको कारण अरूलाई मानिरहेका हुन्छौँ विश्वास गर्नुहोस् तबसम्म ती निराकरण हुनेवाला छैनन् गीत सङ्गीतप्रति तपाईँको रहर छ तर त्यो रहर मेट्न आइपरेका अवरोधको समाधान आफूमा नभई अरू कतै देखिरहनु भएको छ भने तपाईँको रहर रहरमै मात्र सीमित हुन सक्दछ चाहना राख्नेले ढिलो चाँडो मौका भेट्टाइ नै हाल्छ बिकज तपाईँको कुनै पनि अभावलाई छेक्ने वा जित्ने क्यापेसिटी तपाईँसँग मात्र छ अरूसँग छैन अदर्स क्यान ओन्ली बी एन रिसोर्स फर हेल्प बट यो रिसोर्सलाई कुन वेमा युटिलाइज गर्ने र कसरी यसबाट बेस्ट रिजल्ट ल्याउने इज इन्टायरली योर टास्क एन्ड इट्स अप टु यु अभावको प्रभावमा आउने हाम्रो सबै स्टार्स हेभ पुट अप देयर करेज एन्ड हेभ टेकन देयर फर्स्ट स्टेप टुवर्ड्स देयर ड्रीम र त्यो फर्स्ट स्टेपलाई सपोर्ट गरेर उहाँलाई पोजिटिभ इन्करेजमेन्ट दिनु हाम्रो कर्म र सौभाग्य हो सो त्यस्तै आज एकजना अर्को अभावको प्रभाव स्टारलाई हामी यहाँ लाइभ पर्फर्मेन्सका लागि निम्ताउँदैछौँ जो आफ्नो सबै अभावलाई जितेर आफ्नो रिसोर्सेसलाई बेस्ट युटिलाइज गरी त्यो स्क्रिनबाट यो स्टेजसम्म आउन तयार हुनुभएको छ वेलकमिङ अन स्टेज आवर भेरी कोरेजियस एन्ड ट्यालेन्टेड स्टार हु हेज जोइन्ड अस टुडे टु टेक हर ड्रीम्स टु न्यू हाइट्स हाम्रो अमेजिङ अभावको प्रभाव स्टार पारुल खनाल अन स्टेज अघि नै भर्खरै पनि भनेको थियो यदि मनले चाह्यो भने ढिलो चाँडो त्यो इच्छा अवश्य पनि पुरा हुन्छ अभावको प्रभाव भन्ने चिज पनि रहेछ र त्यहाँसम्म त्यो जर्नीदेखि यहाँसम्म आउनलाई केही आफ्नो मनको कुराहरू सेयर गरिदिनुहोस् न हाम्रो दर्शक छ एक्चुली मेरो लागि चाहिँ यो लकडाउन वाज अ बिगेस्ट लर्निङ के देन आई स्टार्टेड रियलाइजिङ कि ए मैले त गाउनु पनि त सक्छु नि त टाइम पनि त युटिलाइज गर्न सक्छ आफ्नो भनेर आई बट अ माइक्रोफोन आई हुन्छ नि सक्दो आफूले अब एडिटिङ सिक्नेदेखि लिएर हुन्छ नि जुन मलाई केही आइडिया थिएन आई थट आई जस्ट गिभ इट अ ट्राई युट्युब च्यानल खोले सबै कुरा जस्ट एभ्रिथिङ काइन्ड अलाइन्ड इट सेल्फ के अनि आई फिल ग्रेट सो दैट सो वी फिल ग्रेट एज वेल कंग्रेचुलेशंस ऑन योर जर्नी थैंक यू सो मच वन्स अगेन वेलकम टू #TMMS द स्टेज इज योर्स प्लीज एन्जॉय थैंक यू Shana
चेरिसाले कस्तो लाग्यो आज म त दिस इज वन अफ माई फेभरेट सङ होइन अनि भन्नुभएको थियो नि एकदमै पावरफुल छ कि यो गीत गिभ्स यु अ डिफरेन्ट काइन्ड अफ सेन्स अफ पावर तर तपाईँको स्वरमा सुन्दा त झन् लाइक आई वाज सो थ्याङ्क यू सो ओरिजिनल भन्दा अलिकति पनि कम फिल चाहिँ गरेनौँ हामीले रियली गुड रियली गुड टु मी कमिङ फ्रम यु गाइस आज हाम्रो अगाडि आदरणीय त्यति कुमारी दिदी पनि हुनुहुन्छ उहाँको पनि एउटा रायल्यौँ दिदीलाई कस्तो लाग्यो हाम्रो पारुल बहिनीले गाएको उहाँ नयाँ भन्नुभयो मलाई नयाँ जस्तो लागेन उहाँ त एकदम के पुरानो पहिल्यैदेखि गाउँदै आउनुभएको कलाकार जस्तै लाग्यो राम्रो स्वर पावरफुल स्वर छ राम्रो गाउनुभयो बहिनीलाई एकदमै शुभकामना छ मम्मीले भन्नुभयो जस्तै मलाई पनि त्यस्तो फिल नै भएन एकदमै प्रोफेसनल सिङ्गरले तरिकाले एकदम सुर तालमा एकदम कन्फिडेन्टली मेन चाहिँ म तपाईँको मेन त्यो होल्डिङ नोट्सहरू मैले सुनिरहेको थिएँ कि काहीँ केही छैन एकदमै हामीलाई पनि त्यो गाउनेलाई स्टेजमा एकदमै त्यो साहसको विभिन्न कुराहरूको प्रब्लम हुन्छ तर तपाईँले एकदम कन्फिडेन्टली गाउनुभयो तपाईँलाई विश यु अल द बेस्ट फर फ्युचर थ्याङ्क यू भेरी मच वन्स अगेन आकाश
अभावको बारेमा त अघि न आन्टीले पनि भनिहाल्नु भयो आफ्नो टाइमको अभावहरू के थियो भनेर. त्यो कम्पेरिजनमा अहिले हाम्रो अहिलेको जेनेरेसन भनौँ या अहिलेको टाइममा तपाईँले फेस गर्नुभएको अभावहरू चाहिँ के जस्तो? अहिलेको मेन अभाव चाहिँ मलाई देखेको मलाई लागेको कुरा चाहिँ त्यो भोगाई पनि हो जस्तो लाग्छ. जुन कुरा अहिलेको मान्छेहरूले जे कुरा नै एकदमै सजिलोसित पाउँछ, जे कुरा नि फेसिलिटी छ होइन, जे कुरा पनि जस्तो मोबाइलमा सबै कुराहरू छ. पहिला पहिला एउटा गीत सुन्नको लागि हामी कति मिहिनेत गर्न कति कोसिस गरेर बलियो त्यो गीत सुन्न पाउँथ्यो. रेडियो नेपालमा कहिले आउँछ भनेर सुनेर बस्नु पर्थ्यो. त्यो कारणले गर्दा अहिले त्यो सबै चिजको भ्यालु चाहिँ कम भएको जस्तो फिल भएको छ. त्यो कारणले गर्दा आर्टमा पनि त्यो गहिराई त्यो फिलको चाहिँ कमी देख्छु म. त्यो चिज चाहिँ हरेक कलाकारले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ. टेक्निकली हामी एकदम अगाडि माथि आइसकेका छौँ, त्यो सँगसँगै त्यो त्यो भावनात्मक कुराहरू त्यो त्यो फिलको कुराहरू पनि अगाडि आइदियो भने एकदम सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई. आन्टीले आफ्नो टाइममा त अब तपाईँलाई हुर्काउँदाखेरि आफ्नो सपोर्ट त अभियसली दिनुभयो होला. अहिले तपाईँले कतिको सपोर्ट गर्नुहुन्छ? मम्मीले सबभन्दा बढी समय मसँग बिताउनु भएको छ, मैले बढी मम्मीसँग बिताएको छु. त्यही भन्दा मेरो बुवा पनि बितिसक्नु भएको छ. हामी एकदमै चाहिँ क्लोज फ्रेन्ड भनौँ न. मेरो राम्रो नराम्रो सबै कुरा मम्मीलाई थाहा छ, मम्मीको मलाई थाहा छ. हाम्रो झगडा पनि पर्छ, माया नै हुन्छ होइन. म जति कराए नि मलाई फेरि तुरुन्तै आँसु आउँछ, मम्मीको मिस हुन्छ. त्यो हिसाबले एकदमै मेरो लाइफको सबभन्दा क्लोज फ्रेन्ड नै वास्तवमा मेरो मम्मी नै हो. मलाई के लाग्छ भन्दा म आज जुन स्थानमा छु त्यसको सबै श्रेय आमालाई जान्छ. आमाको कुनै एउटा कमजोरी हजुर पट्याउनु पर्यो भने के होला जस्तो लाग्छ? उहाँको एउटा ठुलो कमजोरी भनेको चाहिँ उहाँ सबैलाई एउटै लेभलमा हेर्नुहुन्छ, एउटै लेभलमा. उहाँले चाहिँ कसैलाई छुट्याउनु हुन्न क्या, यो उसको लेभल यो अथवा यो तलको हो. किनभने त्यसको इक्जाम्पल हामी पहिला सानोमा हुँदा हाम्रो घर सानेपामा अनि बाटोमा हिँड्दा जसलाई पनि बाबु यो यो मान्छे नमस्ते गर भनेर भन्नुहुन्थ्यो है. यहाँसम्म कि त्यो मान्छेको कामको भ्यालुलाई कहिले मतलब नगर्ने, सानो काम गर्ने मान्छेलाई पनि बाबु यो तेरो मामा नमस्ते गर यस्तो उस्तो यस्तो काम गर्छ भनेर मान्छेलाई सबलाई रेस्पेक्ट गर्ने. अनि त्यो कारणले गर्दाखेरि म मम्मीलाई एकदमै मान्छु. तर मम्मीको त्यही कमजोरी त नभनौँ, तर त्यस्तै मान्छेहरू चाहिँ त्यही चिजको फाइदा लिएर चाहिँ मम्मीलाई चाहिँ त्यसको चाहिँ फाइदा लिन खोज्छन् क्या. अनि मम्मी जुन स्थानमा पुग्नुपर्ने हो मेरो विचारमा त्यहाँ पुग्न नसक्नु कारण पनि त्यो जस्तो लाग्छ. किन भन्दाखेरि सबैलाई सबैलाई एउटै व्यवहार गरेर एकदमै एकदमै इनोसेन्ट मान्छे, मैले उहाँलाई चिन्नुहुँदा चाहिँ एकदमै प्योर मान्छे र एकदम इनोसेन्ट मान्छे, जुन कुरा उहाँको कलामा पनि आउँछ. धेरै कुरा गर्ने रहर छ अझ पनि, तर पनि अब समयको अभावले हामी धेरै अगाडि बढ्न सक्दैनौँ. हरेक हप्ता हामीले केही न केही मेडिसिन डोज भनेर औषधि स्वरूप सङ्गीतले औषधिको पनि काम गर्छ भन्ने विश्वासका साथ त्यो औषधि हाम्रो दर्शक श्रोताहरूलाई दिने गरे छौँ अहिले एभ्री विक. आज स्वयं दिदी यहाँ उपस्थित हुनुहुन्छ, एक दुईवटा गीत सुन्न पाइन्छ दिदी आज? अवश्य. कालीमा पनि हजुर मोटर जाँदो रहेछ ड्राइभर दाइलाई सासाना माया सादाना झगडले लैमा हे ड्राइभर दाइलाई सासाना माया सादाना झगडले लैमा हे इन्द्र कमल फुलको हजुर बोटै मरि गयो कतै बरि चलाइ छाड्यो बासाना माया सलाना
थ्याङ्क यू सो मच सुरज. जुन आमालाई एक किसिमको जुन सपोर्ट छ नि, जिस्किँदै जिस्किँदै पनि हुन्छ नि. हामी बाउ छोरी कहिले काहीँ गीत गाउँदाखेरि, माया प्रीतिको गीत गाउँदाखेरि कसरी गाउने जस्तो लाग्छ. आफ्टरअल गीत हो, हामीले न्याय गर्नुपर्छ भनेर हामी रमाई रमाई गाइरहेको हुन्छौँ होइन. आज झन् यस्तो जिस्किने गीत, आमा छोराको एउटा जुन गजबको कम्बिनेसन, एकदमै रमाइलो गऱ्यौँ. हामीले त थरोली इन्जोय गऱ्यौँ. हाम्रो दर्शक श्रोताले पनि यस्तै रमाइलो गर्यो होला भन्ने चाहिँ हामी आशा राख्दछौँ. सो यति भन्दा भन्दै आज चाहिँ हामी यो हप्ताको टिएमएमएसबाट चाहिँ तपाईँहरूसँग छुट्टिने बेला भइसकेको छ. बिफोर हामी छुट्टिनु अगाडि सधैँ जस्तै हाम्रो लेजेन्ड ब्यान्डलाई थ्याङ्क यू सो मच. एकदमै धन्यवाद छ. रियली रियली एप्रिसिएट. थ्याङ्क यू मनिक. रियली रियली थ्याङ्क यू. प्लिज प्लिज सुरज, सबैभन्दा पहिला यसरी सम्झिनु भयो होइन. मम्मीलाई मम्मीसँग गाउनु पाउनु मेरो नि सौभाग्य, र विशेष गरी नेपथ्यमा बस्नुभएका मेरा साथीहरूलाई म सम्झिन चाहन्छु, जोसँग मैले धेरै प्रोग्राम स्टेजहरू सेयर गरेको छु. एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजना साथीहरूलाई. थ्याङ्क यू. यो म्युजिकल मेडिसिन डोजले त अब डेफिनेटली पनि धेरैसम्म काम गर्नेछ. तर विल बी ब्याक अगेन नेक्स्ट विक सेम डे ओन्ली अन हैशटैग TMMS द म्युजिकल मेडिसिन शो. ड्राइभर दाइलाई सासाना माया सदा चौधरी लैमा. समथिङ स्पेसियल, यस अर्थमा कि उहाँले त्यति बेला केही समथिङ स्पेसियल सोच्नुभयो र सोच अनुसारकै समथिङ स्पेसियल काम पनि गर्नुभयो. टेलिभिजनको कन्सेप्ट त राजा वीरेन्द्रकै दिमागमा आएको. सो आई आस्क्ड देन किङ, वाई यु वान्टेड टेलिभिजन इन आवर कन्ट्री. यस्तो एउटा मेकानिजम चाहिँ यहाँ होस् भन्ने म चाहन्छु, जसले गर्दाखेरि पिपलले चाहिँ गभर्मेन्टसँग अथवा तत्कालीन दरबारसँग र तत्कालीन गभर्मेन्टले पिपुलसँग कम्युनिकेट गर्ने एउटा बलियो पुल, एउटा ब्रिज खडा हुन सकोस्. बुवाको सिनेमाहरू मध्येमा तिनवटा आफ्नो बेस्ट सिनेमा छान्नु पर्यो भने मेरो अर्लिएस्ट मेमोरीमा राजमती. राजमती हजुर. प्रेमपिण्ड. प्रेमपिण्ड र अफकोर्स सिनेमाटिक पोइन्ट अफ भ्यू त्यो हेर्दाखेरि राम्रो लागेको छ सेतो बाघ. तपाईँको टाइममा कतिवटा बलिउडको कपी मुभिजहरू? कति नि बलिउडको मुभी कपी गरेरै हुर्केको त.
मिस्टुरी मोरीलाई पाधी आज फेरि नाच गाउन मन लाग्यो जु जु ना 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 An AP1 presentation.